रिपोर्टर नेपालको युट्युब च्यानल रिपोर्टर नेपाल, फेसबुक पेज reporternepal.com अनि वेबसाइट www.reporternepal.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना संक्रमणको त्रासबाट नेपाल सरकारले लागू गरेको लकडाउनको कारण मुलुक ठप्प छ। शहर अनि सडक दुवै सुनसान छन्। यसबाट दैनिक रोजगारीमा आफ्नो जीवन निर्वाह गर्ने मजदुर वर्ग क्रमशः नराम्रोसँग प्रभावित बन्दै गइरहेका छन्। अन्य क्षेत्रका मजदुरहरू सामान्यतया कुनै निश्चित स्थान, घर वा क्षेत्रमा कार्यरत रहने हुँदा सामान्यतया उनीहरूले रोजगारी पाइरहेका छन् तथा सरकारले वितरण गर्ने राहतमा पनि समावेश गरेको हुँदा केही हदसम्म भए पनि उनीहरूलाई जीवन निर्वाह गर्न सहज बनेको छ। मुख्यतया यस लकडाउनमा यातायात क्षेत्रलाई नेपाल सरकारले कडाईको रूपमा निगरानीमा राखेका छन् भने अर्कोतर्फ राहत वितरणमा यातायात मजदुरहरूलाई समावेश गरिएको छैन। त्यसैले यस क्षेत्रका मजदुरहरू थप मारमा परेका छन्। यस सङ्कटको घडीमा कोरोना संक्रमणको व्यवस्था गर्दै आफ्नै निजी स्रोत अनि साधनको प्रयोग गरी समस्यामा परेका मजदुरहरूको घर घरमा चामलको बोरा बोकी पुग्ने मजदुर नेताहरूको बारेमा के भन्छन् त यी मजदुरहरू? तपाईँहरूको मजदुर सङ्गठन छ नि होइन, यो लकडाउनको बेलामा यस्तो समस्या परेको बेलामा तपाईँहरूको सङ्गठनबाट के सहयोग पाउनुभयो कि पाउनुभएको छैन कि? हामीले सङ्गठनबाट चाहिँ अहिलेसम्म सहयोग पाइरहेको छौँ। अब के पाउनुभयो अहिलेसम्म पाऊँ भने हामीले रातस्वरूप हामीले रासन पानीहरू यस्तो नुन तेलहरू तरकारीहरू पाइरहेको छ हामीले, त्यसैले गर्दा चाहिँ हामीले अहिलेसम्म चाहिँ टिकिरहेको छ। अनि यो लकडाउनको बेलामा सङ्गठनमा त धेरै मान्छे तपाईँहरूको होला, नेताहरू भनौँ न, अनि के सबै नेताहरू नै तपाईँहरूको लागि लागि परेका छन् कि के मान्छे सीमित लागि परेका छन् कि के छ अहिलेसम्म चाहिँ हाम्रो उसमा चाहिँ कस्तो नि मजदुर चालक साथीहरूको उसमा चाहिँ हाम्रो अहिले कसैलाई पनि गरेको छैन। हाम्रै सङ्गठन चाहिँ यहाँ हाम्रा सरहरू हुनुहुन्छ, हाम्रो चालकहरूको लागि चाहिँ उहाँले चाहिँ यति सहयोग गरिदिनु भएको छ। रामबाल के गर्नु? म चालक हो। चालक हो, के चलाउनुहुन्छ? म माइक हो। ए अनि यो लकडाउनको बेलामा विभिन्न किसिमको समस्याहरू छन्, सबै क्षेत्रको मान्छेलाई समस्या परिरहेको छ होइन, तपाईँहरूको समस्या चाहिँ के के छ? समस्या त त्यही हो, अब राहत पायो अब समस्याबाट है, त्यही हो। अनि यो सङ्कटको घडीमा तपाईँहरूको सङ्गठनको मानिसहरू तपाईँलाई भेट्न आएको छ कि छैनन्, के छ? आइरहेको छ। सङ्गठनबाट केही सहयोग पनि पाउनुभएको छ? के पाउनुभयो त्यस्तो? नमस्ते। हजुरको शुभ नाम? रत्नदेवी भण्डारी। हजुर चाहिँ? म चालक हुँ, श्रीमान पनि चालक छन्, बाबा चाहिँ सहचालक छन्। छोरो कहाँ बस्नुहुन्छ? म अहिले च्यासल बस्छु। अहिले यो बेलामा समस्या छ है सबैलाई? समस्या त सबैले छ। अनि यो समस्यामा तपाईँको मजदुर सङ्गठनबाट तपाईँले के सहयोग पाउनु भएको छ कि छैन? पाएको छु। के पाउनुभयो? मैले रासन पाएको। ए रासन पाउनुभयो? यो सङ्गठनको मान्छेले तपाईँलाई हेरेको छ? खुसी नै हुन्छ सङ्गठनप्रति? खुसी नै छु। हुन त म पहिलादेखि नै लागि परे हो, अहिले बिचमा सोधे हो। भने तपाईँको सङ्गठनको सबै मजाले नै लागेको छ त भन्ने सेवा गरिरहेको छ। अजय श्रेष्ठ, नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन, बागमती प्रदेश, विशेष गरी 3 नम्बर प्रदेशको अध्यक्ष। यो विश्व महामारीको रूपमा फैलिरहेको COVID-19 जुन हामी नेपालमा पनि फैलिरहेको कुरा सर्वविदितै छ, त्यसबाट पर्न गएको यातायात मजदुरहरूको विशेष गरी गरी खाने वर्ग जो चाहिँ दैनिक जालादारी गरी खाने वर्गहरूलाई पर्न गएको असरप्रति हामी सङ्गठनबाट विशेष गरी यातायात मजदुरहरूको लागि हामी खटिरहेको कुराहरू यहाँहरूलाई सर्वविदितै छ। विशेष गरी म के यहाँ भन्न चाहन्छु भने हाम्रो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीले साथ र जुन सहयोगको
भावनाका साथ केन्द्रीय अध्यक्ष ज्यू र विशेष गरी केन्द्रीय महासचिव ज्यूको पहलमा हामी प्रदेश कमिटीलाई हौसलापूर्ण जुन राहतको वितरण देखि लिएर यो महामारीबाट कसरी बच्ने भन्ने विषयमा केन्द्रीय अध्यक्ष ज्यू महासचिव ज्यू लगायत केन्द्रीय टिमले जुन साथ र सहयोगबाट हामीले एउटा ऊर्जामान शक्ति पायौँ त्यसबाट प्रदेश कमिटी पनि तल तल आफ्नो मजदुरहरू जो विशेष गरी दैनिक खाना र चुलो नबल्ने अवस्थामा रहेका मजदुरहरूको सहयोगको निमित्त हामी जुटिरहेका छौँ। विशेष गरी म केन्द्रीय कमिटीलाई धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। नमस्कार, म नवराज घिमिरे, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको महासचिव। अहिले समग्रमा देशको चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्षेत्रमा काम गर्ने श्रमिकहरू चाहिँ यो लकडाउनको कारणले, यो महामारीको कारणले, रोगको कारणले धेरै नै पीडित भएको अवस्था। स्वाभाविक रूपमा यातायात मजदुरहरूलाई पीडा बढी नै थियो। अरूभन्दा बढी पीडित नै यातायात क्षेत्रका मजदुरहरू हुन्। 10 लाख भन्दा बढी यातायात मजदुरहरू देशभरि छन्। ती यातायात मजदुरहरूलाई विभिन्न खालका समस्याहरू झेलिरहेका थियौँ। तर पनि अहिले चाहिँ यो एकदम अपरचोटको रूपमा चाहिँ यो विश्वमा फैलिएको यो कोभिडको कारणले जुन खालको समस्या आइपऱ्यो, त्यसको लागि हामीले हाम्रा सदस्यहरूलाई कसरी सेवा गर्न सकिन्छ, सङ्गठनमा काम गर्ने मजदुर साथीहरूलाई अथवा यातायात क्षेत्रमा काम गर्ने यातायात मजदुरहरूलाई कसरी चाहिँ सहज रूपमा चाहिँ आफ्नो जीवन यापन गर्न सक्छन् भन्ने सन्दर्भमा हामीले धेरै नै कोणबाट हामीले सर्कल चलायौँ, सरकारलाई त्यो खालको लबिङ गऱ्यौँ। त्यो हाम्रो अध्यक्षले पनि राखिसक्नु भएको छ। त्यसो हुँदाखेरि हामीले यो विषयलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामीले एउटा योजना बनाएर अहिले देशभरि हाम्रा यातायात श्रमिकहरूको चाहिँ पीडामा हामीले सहयोग गरिरहेका छौँ। र त्यो सहयोग यो काफी चाहिँ छैन, यो पूर्ण छैन, तर पनि यसलाई चाहिँ हामीले भरमदो पुरा गरेर तयारी गरिरहेका छौँ। सबैसँग हामीले सम्पर्क गरिरहेका छौँ, जसलाई प्राथमिकतामा राखेर हामी सहयोग गरिरहेका छौँ। जो चाहिँ पीडित छ, जो चाहिँ अशक्त छन्, अथवा चाहिँ जसको परिवारमा कोही बिरामी छन् र जसलाई चाहिँ एकदमै अप्ठ्यारो परेको छ, ती मजदुर साथीहरूको पहिचान गरेर त्यो सम्बन्धित कमिटीको सिफारिसमा अहिले हामीले चाहिँ हाम्रो साथीहरूलाई सहयोग गरिरहेका छौँ। र यो सहयोगले अब लाग्छ मलाई के हामीलाई के लाग्छ भने एउटा एकदम पीडामा परेका मजदुरहरूलाई, दुःखमा परेका मजदुरहरूलाई एउटा सामान्य खालको चाहिँ उहाँहरूलाई चाहिँ आत्म सन्तुष्टि प्राप्त भएको छ भन्ने हामीले विश्वास दिएका पनि छौँ। र अझै यसलाई अगाडि बढाउन हामीले प्रयत्न गरिरहेका छौँ। र यो भोलिको दिनमा पनि यो चाँडै पुगिन्छ भन्ने स्थिति छैन। सबैभन्दा बढी यो कारणले, यो कोभिडको कारणले चाहिँ सबभन्दा बढी पीडित चाहिँ वास्तवमा यदि कोही हुन्छ भने त्यो यात्रा मजदुर हुन्छ, किनभने धेरैभन्दा धेरैसँग सम्पर्क गर्नु छ। र चाहिँ फेरि यो चाहिँ सबैको चित्त बुझाइदिने क्षेत्र पनि हो, सबैलाई बोकेर एक ठाउँबाट अरू ठाउँ पुर्याउनु पर्छ। त्यसो गर्दाखेरि अब भोलिका दिनमा चाहिँ सबैभन्दा बढी यसको मारमा चाहिँ यात्रा मजदुर पर्छन्। र यसको लागि चाहिँ हामीले सजगता अप्नाउनुपर्छ र यसको लागि सम्बन्धित निकायको ध्यान जानुपर्छ भनेर सङ्गठनले अहिले पहल पनि हामी गरिरहेका छौँ। अब सम्बन्धित निकायको ध्यान आकर्षण गरेका छौँ, यसको विधि बनाउनुपर्छ हामीले भनेका छौँ। र यो भोलि यसलाई चाहिँ सहज रूपमा वातावरण तयार गर्दा अथवा समाजलाई सेवा गर्ने काममा चाहिँ यातायात मजदुरहरूलाई जुन खालको समस्याहरू आउन सक्छ, जोखिम हुनसक्छ, त्यसको लागि सुरक्षा गर्नुपर्छ भने हामी भनिरहेका छौँ। राज्यलाई अहिले हामीले के भनिरहेका छौँ भने अति आवश्यक सेवामा काम गर्ने जो मानवहरू हुन्छ, जो चाहिँ सबै अरूलाई जुन राज्यले चाहिँ बिमादेखि सबै कुराहरूलाई अहिले अगाडि बढाइरहेको छ, त्यो खालको कुरो चाहिँ हाम्रो यातायात श्रमिकहरूलाई पनि हुनुपर्छ। त्यो क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई छुट्टै खालको जुन यो कोभिडको बिमा चाहिँ हुन जरुरी छ, महामारीको बिमा हुन जरुरी छ, त्यसको आवश्यक व्यवस्था गर्नुपर्छ भनेर चाहिँ अहिले हामीले त्यो खालको लगिङ पनि अहिले कुराकानीहरू अगाडि बढाइरहेका छौँ। र सम्पूर्ण मजदुर साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने धैर्यतापूर्वक यो चाहिँ यो विषम परिस्थितिलाई हामीले सामना गरौँ, यसलाई चाहिँ हामीले सामना गरिरहेका छौँ, यसलाई धैर्यतापूर्वक अब हामी आफ्नो गतिविधिहरू दिनचर्याहरूलाई चाहिँ हामीले गर्दै अगाडि बढौँ। र चाहिँ हामी सबै साथीहरूलाई अब भोलिका दिनमा पनि सजगता रूपमा आफ्नो परिवार, आफ्नो समाज र चाहिँ सङ्गठनलाई समेत आफ्नो चाहिँ महत्त्वपूर्ण उसमा राखेर सबैजना साथीहरूलाई म सरकारले दिएको निर्देशनहरू अथवा यो चाहिँ डब्लुएचओले दिएको चाहिँ निर्देशनहरूलाई चाहिँ हामीले पालन गर्ने गरेर अगाडि बढौँ। म सबै साथीहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु र सबै साथीहरूलाई सङ्गठन तर्फबाट धेरै धेरै सम्झना भएको कुरो पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्ते, म भीमजला राई, म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको केन्द्रीय कमिटीको अध्यक्ष। र अहिले हामी चाहिँ यो विश्वव्यापी महामारीको एउटा सङ्कटमा छौँ र यो सङ्कटको बिचमा सबैभन्दा बढी पीडित चाहिँ यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू छन्, चालक, सहचालक, परिचालक, बुकिङ चेकिङहरू र लोड अनलोड गर्ने मजदुरहरू पनि यो सङ्कटको सबैभन्दा ठुलो महामारीमा परेका छौँ। र यो झन्डै 3 महिना अहिले हामीले बिताइ नै सक्यौँ यो लकडाउनको अवस्था। र सबैभन्दा बढी यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूको प्रवृत्ति के हो भन्दा हामी दैनिक जलादारीमा आधारित काम गर्ने श्रमिकहरू हौँ र यो दैनिक जलादारीमा आधारित भएर काम गर्दै गर्दा भविष्यका निमित्त हामीलाई बचाउने त्यो हाम्रो आम्दानी पनि हुँदैन, सीमित स्रोत र साधनको बिचमा हामीले हाम्रो जीवन चलाइरहेका हुन्छौँ।
यो बीचमा यो लामो समयको लकडाउनले सबैभन्दा बढी यातायात मजदूर त्यो पीडामा परेको हुनाले हाम्रो संगठनको तर्फबाट अहिले विशेष गरिकन देशभरि सरकारको तर्फबाट राहतको आशा गरेका थियौं हामीले तर सरकारले राहतको घोषणा गरे पनि सरकारले घोषणा गरेको राहतको मापदण्ड भित्र यातायात श्रमिकहरू पर्न नसक्नु अत्यन्त दुःखको कुरा रह्यो र यो बीचमा हामीले सरकारसँग गुनासो गर्दैनौं हामीले सरकारलाई दुई चरणमा एउटा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा गएर हाम्रो ध्यान आकर्षण गरायौं हामी अत्यन्तै पीडामा पर्यौं हामीलाई कमसेकम राहत दिनुहोस् भनेर हामीले भन्यौं र सरकारले बनाएको मापदण्ड सच्याउनुहोस् भनेर भन्यौं त्यसको सुनवाई हुन सकेन र सातवटा प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि हामीले त्यो जानकारी गरायौं यद्यपि त्यो ध्यान आकर्षण पत्रको कुनै सुनवाई नभइसकेपछि संगठन स्वयंले आफ्नो स्रोतबाट संगठनको स्रोतबाट र संगठनलाई माया गर्ने यातायात मजदूरलाई माया गर्ने व्यक्ति संस्थाहरूको सहयोगमा अहिले देशैभरि हामीले प्रत्येक प्रदेशहरूमा हाम्रा सदस्यहरूलाई हामीले राहत प्रदान गरिरहेका छौँ र यसमा विशेष गरिकन अहिले यहाँहरूको बिचमा यो मिडिया मार्फत म भन्दाखेरि झन्डै झन्डै 15,000 माथिका यातायात मजदूरलाई हामी त्यसको चाहिँ समप गर्दैछौँ मलाई लाग्छ 15,000 माथि छौँ 15,000 माथि यातायात मजदूरलाई हामीले तीन चरणसम्म चाहिँ खाद्यान्न सामग्रीहरू चामल दाल तरकारी नुन तेल लगायतका सामग्रीहरू सहितको अहिले हामीले चाहिँ राहत प्रदान गऱ्यौँ र यो राहत प्रदान अत्यन्तै न्यून हो यो देशमा झन्डै 11,00,000 यातायात मजदूरहरू छन् र त्यसमध्ये हाम्रो सङ्गठनको सदस्य मात्रै 1,60,000 हारारीमा छ र त्यो बिचमा हामीले दिएको राहत अत्यन्तै न्यून हो र यसले पर्याप्त छ भन्ने हामी ठान्दैनौँ यसलाई अझै हामीले कन्टिन्यू गर्नुपर्ने स्थिति छ र यो लकडाउनको अन्त्यपछि पनि संसारबाट चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो कोरोनाको चाहिँ महामारीको अन्त्य भयो कोरोना भाइरसको अन्त्य भयो भनेर घोषणा नगर्दासम्म यो सङ्कट रहिरहने भएको हुनाले हाम्रो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले तत्कालका निमित्त मजदुरहरूको दैनिक जीवन चलाउनका निमित्त उसको चुला पाल्नका निमित्त हामीले प्रयत्न गरिरहेका छौँ भने लकडाउन पछि आउने चुनौतीहरूलाई सामना गर्नका निमित्त अहिले त्यही खालको योजनाहरू बनाएर हामी मजदुरको बिचमा गइरहेका छौँ र हामी आशा गर्छौँ कि यो सङ्कटबाट पनि यातायात मजदुरलाई हामी बचाउनेछौँ र भावी दिनमा उत्पन्न हुने सङ्कटको सन्दर्भमा पनि यातायात मजदुरलाई स्वयं आफूले चाहिँ यो सङ्कटको सामना गर्ने गरी उनीहरूलाई तयार गर्नका निमित्त उनीहरूलाई सचेत गराउनका निमित्त पनि हामी लागि